स्वदेश तथा विदेशमा रहनुभएका दर्शक मानवहरूमा हार्दिक नमन छन् नमस्कार दर्शकबिन आजको विषय र श्रृङ्खलामा मैले सपनामा भूत देख्नु यसको अर्थ के हो के कारण भूत देखिन्छ किन भूत सपनामा देखिन्छ भूत देख्नको रहस्य के हो र यिनी मरेका मान्छे देख्नुको रहस्य के हो सपनामा आज यसको विषयमा लिएर म उपस्थित भएको छु हामी सबैलाई थाहा छ कि संसारको अनौठो सपनाहरू विभिन्न तरका हुन्छन् र जुन कुरा वास्तविकमा सम्भव हुँदैनन् उक्त कुरा सपनामा देख्ने गरिन्छ जुन हामीले सोच्दै नसोचेको सपनाहरू हामीले सपनामा देख्ने गर्छौँ यदि तपाईँलाई आफ्नो सपना, सपना, सपना कुनै प्रेत आत्मा देख्नुभएको छ वा कुनै आत्मालाई देख्नुभयो भने गम्भीर परिणाम भोग्नुपर्ने हुनसक्छ दर्शक महानुभवहरू तपाईँले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला तपाईँको दिन शुभ रहोस् र दर्शक महानुभवहरू भूत देख्नुको रहस्य र अर्थ के हो आज म यसको सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु सपनामा मृतिक सपनामा मृतकहरू आत्माहरू सपनामा आत्मा, सपना आत्मा बनेर आउनु या भूत देख्नुको अर्थले भविष्यलाई या भविष्यमा तपाईँलाई ठुलो समस्या निम्ताउन सक्छ या कुनै समस्याको तपाईँलाई सङ्केत गर्दैछ यदि तपाईँले भूत प्रेत मरेडाइना डङ्किनाहरू आदि देख्नुहुन्छ मृतक आत्माहरूलाई देख्नुहुन्छ भने सपनामा यदि तपाईँको भविष्यमा कुनै ठुलो सङ्कट आउँदैछ त या त कुनै रोग लाग्दैछ त या त कुनै झुटपटक दुर्घटना हुँदैछ आदि चिजहरूलाई या त तपाईँ प्रेत आत्माबाट पीडित हुन सक्नुहुन्छ यी सङ्केतहरू तपाईँलाई गराइरहेको हुन्छ यति मात्र नभएर सपनामा केही मृत व्यक्तिहरूको आवाज सुन्नुभयो भने तपाईँ तयार हुनुभएको ठुलो समस्यामा आइपर्न सक्छ यदि जुन तपाईँले कार्य गर्दै हुनुहुन्छ कुनै कामको लागि प्लानिङ गर्दै हुनुहुन्छ कुनै यात्रा गर्ने क्रममा हुनुहुन्छ भने त्यस्तो क्रममा यदि तपाईँ तयार नहुनुभएको ठुलो समस्या पनि आउन सक्छ जुन तपाईँले सोच्दै नसोचेका चिजहरूमा समस्या उत्पन्न हुनसक्छ साथै यदि तपाईँले सपनामा मृत व्यक्तिहरूको आत्मसँग कुराकानी गर्न थाल्नुभयो भने त्यस्तो देख्नुभयो भने तपाईँको सबै इच्छाहरू पूर्ण हुने हुँदैछन् भन्ने कुराहरू बुझ्न सकिन्छ यदि मृतक आत्मासँग स्वयं तपाईँ आफैले कुराकानी गरेको देख्नुभयो भने त्यस्ता अवस्थामा तपाईँका सपना इच्छाहरू र मनोकामना बोली आउने भविष्यका कुराहरू पूर्ण हुन सक्ने सङ्केत हुन सक्दछ दर्शक महानुभवहरू यदि सपनामा शव यात्रा देख्नुभयो भने यसको अर्थ सन्तानसँग विवाद बढ्न सक्छ मनमुटाव हुनसक्छ झगडा हुनसक्छ समस्या आउन सक्छन् घर परिवारमा त्यस्तै महि सपनामा महिलाहरूले जिउँदो राक्षस देख्नुभयो भने यदि कुनै कन्या युवतीहरूले त्यस्तो जिउँदो राक्षस देख्नुभयो भने सपनामा त्यसको अर्थ प्रेमी वा श्रीमानबाट ठुलो ढोका हुन सकिने धोका हुन सकिने या ब्रेकअप हुन सकिने या वाद विवादको कुनै सिर्जना हुन सक्ने यी माध्यमहरू आफू स्वयंले बुझ्नुपर्दछ दर्शक महानुभवहरू विभिन्न सपनाको तपाईँले मसँग युट्युबमा कमेन्ट गरेर सोध्नुहुन्छ त्यस्तै मैले धेरै प्रकारका सपनाका फलहरू यस युट्युबमा मैले राखिसकेको छु तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ त्यहाँ माथि पनि अझ कही सपनाहरू हामीलाई पनि थाहा नहुनसक्छ तपाईँलाई थाहा नहुनसक्छ ती अझै पनि मैले अध्ययन र रिसर्च गर्दै र विभिन्न यो सपनाको बारेमा खोज्दै गर्दा कहीँ सपनाहरू भेटिन्छन् त्यस्तो सपनाहरू तपाईँ माझ राख्दै गर्छु र यस्तै भिडियो लिएर फेरि फेरि पनि उपस्थित हुँदै गर्छु यदि कुनै महिलाले त्यस्ता जिउँदा राक्षस देख्नुभयो भने पक्कै पनि युवा या कुनै पनि युवती या महिलाहरूले आफ्नो श्रीमानबाट ढोका हुन सकिने धोका खानुपर्ने धोका दिँदैछ भन्ने बुझ्नुपर्छ त्यस्तै सपनामा कसैले आत्महत्या गरेको देखियो भने वा आफैले आत्महत्या गरेको देखियो भने भविष्यमा तपाईँलाई ठुलो रोगले सताउन सक्छ चोटपटक लाग्न सक्छ दुर्घटना हुन सक्छन् या मृत्युसम्म तुल्य आफूले कष्ट भोग्नु पर्दछ दर्शक महानुहरू त्यस्तै सपनामा श्रीमतीको शब्द देखियो भने छिटै नै तपाईँलाई ठुलो रोग लाग्न सक्छ या त मृत्यु हुन सक्दछ त्यस्तै सपनामा दुर्घटना भएको देखियो भने भविष्यमा तपाईँलाई ठुलो दुर्घटनामा पर्न सक्नुहुन्छ सपनामा यदि कुनै व्यक्ति चोटपटक दुर्घटना बाइक स्कुटर कार आदि चिजबाट स्वयं आफूलाई दुर्घटना भएको देख्छ या आफू दुर्घटना भएको देख्छ भने त्यस्तो अवस्थामा तपाईँलाई ठुलो दुर्घटनामा पर्न सक्ने भोलिपल्ट या पर्सिपल्ट त्यस्तो सपनाको समयअनुसार पनि फरक पर्न सक्छ र यी कुराहरू हामीले विशेष रूपमा ध्यान दिनुपर्छ यस्ता यी सपनाहरू देखिए भने यी सपनाहरू नराम्रा हुन्छन् जुन सपनामा भूत प्रेत र मृत्युका आत्माहरू देख्नु यो नराम्रो सपना हो दर्शक माहानुहरू मैले सानो जानकारी लिएर तपाईँमा आज उपस्थित भएको थिएँ तपाईँलाई यो भिडियो कस्तो लाग्छ कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ बक्स कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला तपाईँको दिन शुभ रहोस् जय माताजी जय श्री हनुमानजी जय श्री भैरजी